शरीरमा निदान र खाटो छ, पुर्खाले दिएको नाम र बाटो छ, कति जोगाउने कसबाट लुकाउने, स्वतन्त्रता नामको एक मुठी माटो छ, स्वतन्त्रता नामको एक मुठी माटो छ। नमस्कार, म बुढारी सिक्देल, साहित्यिक पत्रकार सङ्घद्वारा आयोजित मुक्तकार उषा केसीको मुक्त कृति माकुरीको लोकार्पण समारोहमा यहाँहरूलाई मैले मैझारो असारको रोपाइँको बेलामा हामीले खुमटारको यो फाँटमा आएर चाहिँ मुक्तको चाहिँ यो रोपाइँ गर्दैछौँ र म कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री राधेश्याम लेकालीज्यू। यसै गरी नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुक्तकार निशा केसीलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उषा केसी तपाईँ आउँदै हुनुहुन्छ र म क्रमशः मञ्चमा बोलाउँछु। विशिष्ट अतिथिको आसनको लागि प्राध्यापक डाक्टर गागी शर्माज्यू उहाँ बाटोमा आउँदै हुनुहुन्छ। गागी शर्माज्यू। यसै गरी प्रमुख वक्ताको रूपमा वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू उहाँ पनि सायद बाटोमा आउँदै हुनुहुन्छ। मैझारो असारको रोपाइँको बेलामा हामीले खुमटारको यो फाँटमा आएर चाहिँ मुक्तको चाहिँ यो रोपाइँ गर्दैछौँ र म कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री राधेश्याम लेकालीज्यू। यसै गरी नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुक्तकार निशा केसीलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उषा केसी तपाईँ आउँदै हुनुहुन्छ र म क्रमशः मञ्चमा बोलाउँछु। विशिष्ट अतिथिको आसनको लागि प्राध्यापक डाक्टर गागी शर्माज्यू उहाँ बाटोमा आउँदै हुनुहुन्छ। गागी शर्माज्यू। यसै गरी प्रमुख वक्ताको रूपमा वरिष्ठ साहित्यकार प्रमोद प्रधानज्यू उहाँ पनि सायद बाटोमा आउँदै हुनुहुन्छ। साहित्यिक पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँलाई हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एकमुष्ट नमन गर्छु। आज हामी अलिकति सहरभन्दा बाहिरतिरको परिवेशमा एउटा रमाइलो परिवेशमा उपस्थित भएका छौँ। एकैछिन कुरा नगरिदिनु भयो भने राम्रो हुन्थ्यो है। शोभा बढाउने भन्छ नि। उषा केसीको मुक्तक सङ्ग्रह माकुरी विमोचन हुने क्रममा छ। बहिनी उषा केसी आफैमा एउटा राम्रो स्रष्टा हुनुहुन्छ र स्रष्टाको साथसाथै उहाँ एउटा साहित्यिक सङ्गठनको हिसाबले असाध्यै खट्ने पात्रको रूपमा पनि हुनुहुन्छ। त्यस हिसाबले पनि उहाँको दुईवटा भूमिकालाई आज सम्झिनुपर्ने हुन्छ हामीले। एकातिर उहाँले गर्नुभएको सिर्जना उहाँ हजुर कुराहरू भन्नुहुन्छ। तर त्यसको सबैभन्दा राम्रो पक्ष के छ भने मुक्तक त मुक्तक नै हो, विधाको हिसाबले आफ्नो ठाउँमा छँदैछ। तैपनि बहिनी उषाले आमा
आमालाई श्रद्धा गरेर आमालाई पुजेर आमाका धेरै कुराहरू सर्वाङ्गीण पक्षलाई सम्झेर यो मुक्तक तयार गर्नुभएको छ। त्यस हिसाबले पनि यो मुक्तक सङ्ग्रह एउटा छुट्टै महत्त्व राख्छ र एउटा मुक्तक भन्ने बित्तिकै नेपालमा चलेको एउटा चतुष्पदीय शैली छ। 4वटा हरफहरू हुने, त्यसमा 2वटा हरफहरूको एउटा शैली र तेस्रो हरफमा अलिकति शैली भञ्जन हुने र फेरि चौथो हरफमा आएर फेरि पहिलो हरफकै पुनरावृत्ति हुने यो परम्परा चाहिँ धेरै चल्तीमा छ। हुन त उर्दूमा अथवा हिन्दीमा अरू धेरै किसिमका मुक्तकहरू छन्, तर त्यति हुँदाहुँदै पनि चतुष्पदीय शैली नै नेपाल, भारत र यो बङ्गालको खाडीतिर पनि बढी चलेको शैली हो। त्यसैलाई पछ्याउनु भएको छ उषा केसीले र यो मुक्तकमा उहाँले आमाप्रतिको सम्मान, आमाप्रतिको इज्जत र आमाले आफू बाल भएदेखि अहिलेसम्म आउँदाखेरि आमाले आफूलाई पुर्याउनु भएको योगदान र आमालाई जति ऋण तिर्न खोजेर पनि तिर्न नसकिएका कुराहरूलाई यो सङ्ग्रहमा उहाँले धेरै पटक धेरै मुक्तकहरूमा सम्झिनु भएको छ। यो एउटा मुक्तक परम्परामै नयाँ र विशेष परम्परा हो भन्ने मलाई लाग्छ। किनभनेदेखि धेरै मान्छेहरूले प्रेमी प्रेमिकाको बारेमा धेरै मुक्तकहरू लेखेका छन्। मुक्तक भन्ने बित्तिकै, गजल भन्ने बित्तिकै प्रेमी प्रेमिकाको प्रसङ्ग अलि धेरै आउँछ र तर त्यति हुँदाहुँदै पनि आफूलाई जन्म दिने आमा, आफ्नो परिवारजनलाई केन्द्रमा राखेर मुक्तक लेख्नु त्यो आफैमा पनि एउटा महत्त्वपूर्ण काम हो र यो महत्त्वपूर्ण काम उषा बहिनीले गर्नुभएको छ। र यो मैले अघि सुरुमै पनि भन्नेवाला थिएँ र अलिकति पछि भनेको यो मुक्तक सङ्ग्रह विमोचन आज साहित्यिक पत्रकार सङ्घले गरिरहेको छ। साहित्यिक पत्रकार सङ्घ तपाईँ हामीले थाहा पाएकै कुरा हो। 2039 सालमा स्थापना भएर निरन्तर रूपमा कुनै संस्थाले साहित्यिक कार्यक्रमको साहित्यिक उन्नयन, साहित्यिक विकास, साहित्यिक समृद्धि र साहित्यको एउटा नयाँ धरोहरमा पुर्याउने काम कुनै संस्थाले गरेको छ भने त्यो साहित्यिक पत्रकार सङ्घले गरेको छ। हुन त यसबिचमा साहित्यिक पत्रकार सङ्घ उठेर अर्को साहित्यिक पत्रकार सङ्घ भन्ने नाम पनि नेपाल भन्ने पनि आइरहेको छ, तर भए पनि एउटा निरन्तर किसिमले 39 सालदेखि अहिलेसम्म 29 सालदेखि अहिलेसम्म कहिले कथा दिवस मनाएर, कहिले साहित्यिक वनभोज आयोजना गरेर, कहिले साहित्यिक महोत्सव आयोजना गरेर, कहिले मुक्तकको छुट्टै कार्यक्रम गरेर, कहिले गीत कविताका छुट्टै कार्यक्रम गरेर र यस किसिमका कविहरू विभिन्न सङ्ग्रहहरूको विमोचनको कार्यक्रम गरेर साहित्यिक सङ्गठनको भूमिका निर्वाह गरेर नेपाली साहित्यलाई एउटा छुट्टै धरोहरमा पुर्याउने भूमिका साहित्यिक पत्रकार सङ्घले गरेको छ र त्यो सङ्घको त्यो विभिन्न श्रृङ्खलाहरूमध्ये अन्तिम श्रृङ्खला र आजसम्मको अन्तिम श्रृङ्खला चाहिँ यो एउटा माकुरी कविता मुक्तक सङ्ग्रहको विमोचन पनि हो र यो विमोचनमा तपाईँहरू उपस्थित हुनुभएको छ, हामी उपस्थित भएका छौँ। आउँदाखेरि हजुरहरूलाई अलिकति बढी तातो भयो होला, अलिक बढी रात भयो होला, त्यो कुरो हामीले महसुस गरेका छौँ। तर त्यो रात महसुस गर्दै पनि यो सहर बाहिरको शीतलताले तपाईँहरूलाई फरक महसुस गर्नेछ र यी मुक्तकहरूले तपाईँहरूको अलिक बढी शीतलता दिनेछ भन्ने मलाई विश्वास छ र हजुरहरूको उपस्थितिले बहिनी उषा र उहाँको परिवारजनलाई पनि यसले विशेष उत्साह थपेको छ भन्ने मैले महसुस गरेको छु र तपाईँ हामी पनि एउटा ऐतिहासिक मोडमा आएर यो एउटा आजको दिनमा यसरी एकै ठाउँमा भेला हुने अवसर जुटेको छ। यसको लागि साहित्यिक पत्रकार सङ्घ असाध्यै खुसी भएको छ। यो खुसीमा मैले धेरै कुरा बोल्दिनँ। बहिनी उषालाई धेरै धेरै बधाई छ, आमा माकुरीलाई अझ धेरै बधाई छ, किनभने उहाँ स्वास्थ्यको अलिकति बिसन्चोको अवस्थामा हुँदाहुँदै पनि एउटी छोरी, योग्य छोरीले आमाको नाममा समर्पण गरेर यति राम्रो मुक्तक लेख्नु र त्यो पनि आमाको अघितिर आमाकै हातबाट विमोचन गर्न पाउनु, त्यो आमा र छोरी र हामी सबै छोरीका अरू छोराछोरीहरू भनौँ न, आमाका अरू छोराछोरीहरू हामी सबै गौरवान्वितको यो एउटा मोडमा छौँ। यो मोडमा मैले यहाँहरूलाई फेरि स्वागत गरेँ र आज जन्मदिन हो। अब सभामा उपस्थित भइसक्नु भएको छ र उहाँलाई चाहिँ सभामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र स्वस्थ उषा केसीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग
वरिष्ठ समालोचक डाक्टर गोविन्दमान सिंह कार्की हुनुहुन्छ। गोविन्दमान सिंह कार्कीज्यूलाई अगाडि आसन ग्रहण गर्नुको लागि र अतिथिहरूलाई खादा लगाइदिनु हुन अर्को समर्पण गरिदिनु हुन साहित्यकार राधा कार्की दुलाललाई हार्दिक अनुरोध त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्व मम देवते। र यसको अर्थ मुक्तकार उषा केसीले आमालाई नै समर्पण गरेर बनिएको यसको चाहिँ भावमा चाहिँ ईश्वरलाई भनेको छ र ईश्वरको रूपमा अहिले आमालाई उहाँले चाहिँ सम्मान गरिरहनु भएको छ। यसैले यो हामी सबैको तर्फबाट उहाँलाई उहाँको दीर्घ जीवनको हामी कामना गर्दछौँ र अब विलम्ब नगरिकन म यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथि नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष श्री रामकाजी कोनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री रामकाजी कोनेबाट यस सभाको समुद्घाटन हुँदैछ। धेरै कलम चलाउनु भएको छ र त्यसको चाहिँ आफू उत्साह भएर पनि उहाँले चाहिँ शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः मम पाप विनाशाय दीप ज्योति नमस्ते हामीले नारायणलाई समर्पण गर्दै यो समुद्घाटन भएको छ र यसै गरी यस कार्यक्रमलाई म फटाफट अगाडि बढाउने अनुमति चाहन्छु। स्रष्टा सम्मानको कार्यक्रम रहेको छ र मञ्चमा रहेका सबैले पुस्तकलाई लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो पुस्तक लोकलाई अर्पित भएको छ, मुक्तक पाठकहरूलाई अर्पित भएको छ र हामी सबैको तर्फबाट बधाई छ। केसीलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गर्नुको लागि साहित्यकार राधा कार्की दुलाललाई अनुरोध गरे। सम्मान सम्पन्न सम्मान हुन हार्दिक अनुरोध गर्दछु र आज उहाँको जन्मदिन परेकोले जन्मोत्सवको शुभकामना सहित हामी सबैको तर्फबाट सुदीर्घ जीवनको कामना गर्दै उहाँको सुख शान्तिको लागि
आमा माकुरी आमालाई प्रणाम छ। सभाका सभापतिज्यू, वरिष्ठ साहित्यकारहरू र म जस्तै सिकारु साहित्यका मित्रहरू, झोत्री मै जस्ती भए पनि आमा त आमा नै, आमा भन्दा ठुली को हो? छोरीलाई हाम्रो समाजमा अलिकति अपहेलित गर्ने प्रचलन छ। म चाहिँ त्यो मान्यता राख्दिनँ। छोरी हुनेका गौरव हो र त्यो गौरवको एउटा उदाहरण एउटा झिल्का आज देखिएको छ। त्यसैले आमाका लागि छोरा नै चाहिन्छ भन्ने कुनै जरुरी छैन। छोराहरू कुपुत्र भएका पनि देखिएका छन्। त्यसैले छोरी छोरी नै हो। म उषा केसीले लेखेको मुक्तकबाट सुरु गर्न चाहन्छु। आमा, हजुरको नाम छातीभित्र रगतले लेख्न मन छ। जीवनमा आउने तुफानलाई हत्केलाले छेक्ने बन्छ। जन्मदाता आमा, जन्मभूमि आमा, हरेक पल नै आमा। त्यसैले अर्को जुनीमा हजुरकै छोरी पनि भेट्न मन छ। आमा, सधैँ सधैँ म हजुरको मनमा छु। आमा, म सधैँ सधैँ हजुरको नयनमा छु। छटपटेरै मनभित्रको मन लिन खोज्नु मलाई। म सधैँ नै हजुरको दुखेको बदनमा छु। आमा, शिरमा कर्म र छातीमा धर्म। व्यथै व्यथाको अर्को नाम पनि हो आमा। त्याग, तपस्या र बलिदानको नाम हो आमा। वाल्मीकि रामायणमा लेखिएको छ, न आमाको झैँ शीतल छाया कसैको हुन्छ, न आमाको झैँ गति कसैको हुन्छ, न आमाको झैँ रक्षा कसैले गर्छ, न आमा समान प्रिय कोही हुन्छ। त्यसैले आमा माकुरीलाई प्रणाम। रामायणमा रामले लक्ष्मणलाई भनेका छन्, हे लक्ष्मण, यो लङ्का सुनै सुनले बनेको भए पनि मलाई यसमा कुनै रुचि छैन, किनकि जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ। आमा आमा कस्ती हुनु भने एउटा किरा र अर्को माकुरा। माकुराको जीवन लीला आश्चर्यपूर्ण प्रकृतिको हुन्छ, जो हामी सबैले देखेका हौँ। साह्रै पीडा खपेर बालबच्चा जन्माउँछिन् माकुरी। जतन साथ बालबच्चालाई हुर्काउँछिन्। आफ्नै सन्तानले आफूलाई चौटा चौटा टोकेर खान्छन्, खाइरहन्छन्। आमाले कहिले आइया पनि भन्दिनन्। आफ्नी आमालाई खाइसकेरै माकुराहरू हुर्किन्छन्। आमा अर्थात् नारीबारे उषा केसी लेख्छिन्, धरती भएर सहनुपर्ने भएर मात्रै हो, नारी भएर रहनुपर्ने भएर मात्रै हो, नत्र धरतीलाई आकाश बनाइदिन्थे म, नदी भएर बहनुपर्ने भएर मात्र हो। उषाको प्रहरपछि आमाको नाममा माकुरी मुक्तक सङ्ग्रह प्रकाशित गर्ने उषा केसीलाई हार्दिक बधाई छ। धन्यवाद। अब
स्रष्टा उषा केसीको मुक्तकबाट मुक्तक वाचन गरिदिनु हुन मुक्तकार निशा केसीलाई आग्रह गर्छु। निशा केसी। आज विमोचित कृतिको सर्जक उषा बहिनीलाई सर्वप्रथम म स्मृतिको लागि शुभकामना व्यक्त गर्दछु र बधाई दिन्छु। त्यसै गरी आज आमाको आज जन्मदिनको दिनमा विमोचित यस माकुरीबाट म आमाकै लागि लेखेका केही मुक्तकहरू पढ्छु। यो मुक्तक मैले अघि नै हेरेर नै मैले पहिले नै चुज गरिसकेका थिएँ होइन। फेरि हाम्रो राजन सरले नि पढ्नु भयो तर पनि तपाईँ पढ्छु किनभने यो आज आमाको जन्मदिनको दिनमा यो मुक्तकले पनि एकदम धेरै अर्थ राख्छ। आमा सधैँ सधैँ म हजुरको मनमा छु, आमा सधैँ सधैँ म हजुरको मनमा छु, आमा म सधैँ सधैँ हजुरको नयनमा छु। छटपटिँदै मनभित्रको मनले यताउता नखोज्नु, छटपटिँदै मनभित्रको मनले यताउता नखोज्नु, म सधैँ सधैँ नै हजुरको दुखेको बदनमा छु, आमा म सधैँ सधैँ नै हजुरको मनमा छु। अर्को मुक्तक छ, आमा हजुरको नाम छातीभित्र रगतले लेख्न मन छ, आमा हजुरको नाम छातीभित्र रगतले लेख्न मन छ, जीवनमा आउने तुफानलाई हत्केलाले छेक्न मन छ। जन्मदाता आमा, जन्मभूमि आमा, हरेक पल नै आमा, त्यसैले अर्को जुनीमा हजुरकै छोरी बहिनी भेट्न मन छ, त्यसैले अर्को जुनीमा हजुरकै छोरी बहिनी भेट्न मन छ। अर्को तेस्रो मुक्तक छ, हामी आमालाई हँसाउन खोज्दैछौँ, हामी आमालाई हँसाउन खोज्दैछौँ, आमाले खुसी आमाको खुसी बचाउन खोज्दैछौँ, आमाको पीडालाई शक्तिमा बदल्न हामी आमालाई बचाउन खोज्दैछौँ, हामी आमालाई बचाउन खोज्दैछौँ। आज म यस समारोहमा उपस्थित हुन सक्ने अवस्थामा थिएँ। प्रमोद प्रधानज्यूलाई मन्तव्य राखिदिनु अनुरोध गर्छु। कार्यक्रमका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोलीज्यू, हामी सबै आदरणीय मुमा माकुरी पौडेलज्यू, आजको कृतिका स्रष्टा बहिनी उषा केसी, मञ्चमा आसीन महानुभावहरू एवं उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम आजको यस पुस्तक विमोचन कार्यक्रममा म आमालाई जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना अर्पण गर्दछु र त्यस सँगसँगै आज आफ्नो दोस्रो कृति उषाको प्रहर पछिको यो माकुरी शीर्षकको मुक्तक सङ्ग्रहका लागि स्रष्टा बहिनी उषा केसीलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। उषा केसी बहिनीसँग मेरो परिचय भएको धेरै लामो समय भएको छैन, लगभग 6-7 महिना मात्रै भयो जस्तो लाग्छ। नेपाल भारत साहित्य महोत्सवको क्रममा त्यहाँ सक्रिय हुँदा हामी केही साथीहरूसँग उषा बहिनी त्यही भेलामा मैले उषा बहिनीलाई भेटेको हुँ र यो छोटो समयमा उषा केसीभित्रको सृजनात्मक प्रतिभालाई मैले उषाको प्रहर मुक्तक सङ्ग्रहबाट चिन्ने मौका पाएँ र त्यसपछि उहाँले माकुरी शीर्षकको यो दोस्रो मुक्तक सङ्ग्रह प्रकाशित आमाको जन्मदिनमा गर्ने भनेर जब योजना बनाउनु भयो, उहाँले आफ्ना थुप्रै मुक्तकहरू एकचोटि हेरिदिनु पर्यो भनेर मलाई भन्नुभयो र मैले
उहाँले पठाएका मुक्तकहरू मध्ये धेरै पठाउनु भएको थियो, 300 350 थियो सम्भवतः। मैले त्यसबाट घटाएर 266 65 66 पुर्याइदिएको थिएँ, अरू चाहिँ नछापौँ भनेर। तर बहिनीको 8 थियो, 303 पुर्याएर छाप्ने भन्ने, किनभने योभन्दा अगाडिको 222वटा मुक्तक छापिएको थियो। र त्यसपछि उहाँले फेरि लेख्नुभयो धेरै जुन मिलेको थिएन त्यसलाई चाहिँ फेरि उहाँले चाहिँ प्रयास गरेर चाहिँ त्यसलाई फेरि रिराइट गर्नुभयो, पुनर्लेखन गर्नुभयो र यसलाई फेरि 303 पुर्याउनुभयो। र एक प्रकारको मुक्तकप्रतिको उहाँको समर्पण चाहिँ अत्यन्त महत्त्वपूर्ण लाग्यो, किनभने हामी धेरै विधामा लेख्छौँ, हामी साहित्यकारहरू। उषा बहिनीको साहित्यिक यात्राको क्रममा पहिलो र दोस्रो दुईटै मुक्तकमा केन्द्रित भएको छ र मुक्तकको एउटा लामो इतिहासमा मलाई लाग्छ चतुष्पदीय संरचनामा लेखिएका मुक्तकहरूमध्ये अहिले पछिल्लो चरणमा आएका राम्रा मुक्तकारहरूमध्ये चाहिँ उषा केसी पनि पर्नुहुन्छ जस्तो लाग्छ। यहाँ निशा बहिनीले पनि यो मुक्तक उहाँको सुनाउनु भयो। म पनि लामो समयदेखि मुक्तक कहिलेकाहीँ लेख्थ्यौँ, हाम्रो पालामा पनि हामी उहिले 30को दशकमा पनि हामी मुक्तक लेख्थ्यौँ। तर हामीले लेख्दा मुक्तकको यस्तो चतुष्पदीय संरचना शैली थिएन। त्यति बेला हामी 5, 7, 8 लाइनका मुक्तकहरू पनि लेख्थ्यौँ। अहिले पनि यो विवाद पनि छ र 70 साल पछाडि नेपाल मुक्तक प्रतिष्ठानले चतुष्पदीयमै लेख्नुपर्छ भनेर एउटा निर्णय गरिसकेपछि अहिलेको नयाँ पुस्ता चतुष्पदीय मुक्तकको लेखनतर्फ सक्रिय भएका छन्। तर यसको अर्थ चतुष्पदीय मुक्तक अहिले मात्र लेखिन्छ भन्ने होइन। त्यति बेला पनि तपाईँ हामीले हेऱ्यौँ भने कृष्णप्रसाद पराजुलीका मुक्तकहरू, सयथुङ्गा फुलभित्रका मुक्तकहरू चतुष्पदीय शैलीमा छन्। त्यस्तै अरूका पनि छन्। भीमनिधि तिवारीको 32 पुतली छ, टेकबहादुर नवीनको केही चोइटाहरू भन्नेहरू छन्। र यसरी नेपालीमा चाहिँ मुक्तकको एउटा भीम दर्शन रोकालले सुरुवात गरेपछिको एउटा लामो परम्परा आएको छ र अहिले पछिल्लो चरणमा मुक्तक प्रतिष्ठान गठन भएर चाहिँ नयाँ पुस्ताको त्यसमा चाहिँ रुचि बढ्न थालेपछि चतुष्पदीय शैलीले चाहिँ एउटा आकार लिन थालेको छ। तथापि हाम्रो पुस्ताका कतिपय लेखकहरूले अझै पनि त्यो शैलीलाई पछ्याउन सकिरहेका छैनन्। त्यसको उदाहरण त अस्ति भर्खरै विमोचन भएको हाम्रो पुस्ताका कवि नवराज कार्कीजीको सधैँ सधैँ भन्ने मुक्तक सङ्ग्रहलाई पनि हामी लिन सक्छौँ। म धेरै लामो बोल्दिनँ। माकुरीको विषयमा मैले यो पुस्तकमै लेखेको छु धेरै कुरा। आमाप्रतिको समर्पणको कुरो त मैले भन्नै पर्दैन, मुक्तकहरू हामीले सुनिसकेको छौँ। आमाप्रतिको उहाँको स्नेह, लगाव, माया, प्रेम त्यो वास्तवमै अद्वितीय छ। किनभने तपाईँ हामी सबैले चाहिँ एउटा आमाकै काखबाट हुर्कुँदै हामी यो अवस्थामा आइपुगेका हौँ। हामी कतिले आफ्नो आमालाई कतिसम्म के गर्न सक्यौँ सकेनौँ त्यसको आफ्नै छुट्टै कथा होला। तर उहाँले जसरी आमालाई चाहिँ एक प्रकारले चाहिँ स्नेह, माया, ममता र चाहिँ स्याहार सुसार गर्नुभएको छ, त्यो आफैमा अनुभव छ। धेरै गाह्रो छ, किनभने मलाई राम्ररी थाहा छ कोरोनाको बेला मेरो आमालाई कोरोना भयो। कोरोना भइसकेपछि हस्पिटलाइज गर्नु पर्यो, हामीले टिचिङ हस्पिटलमा भर्ना गऱ्यौँ। तर स्नेह ममता हुन्छ, तर उहाँको चाहिँ अलिक छुट्टै अर्कै विशिष्ट लाग्छ मलाई। किनभने आफ्नो कृतिको नाम माकुरी राखेर मलाई लाग्छ उहाँले आफ्नै आमालाई चाहिँ अमर बनाइदिनु भएको छ। नेपाली साहित्यको इतिहासमा नेपाली मुक्तकको इतिहास लेखियो भने माकुरी भन्ने सङ्ग्रह त्यहाँ जहिले पनि लिपिबद्ध हुन्छ र त्यसले उहाँको आमालाई मलाई लाग्छ अमर बनाइदिएको छ। र यो उषा बहिनीको जुन यात्रा छ, मुक्तक यात्रा, यो मुक्तक यात्रा नरोकियोस् र अन्य विधातर्फ उहाँको बिस्तारै बिस्तारै सृजना यात्रा जारी रहोस् भन्ने शुभकामनाका साथ फेरि पनि म उषा बहिनीलाई हार्दिक बधाई दिन्छु। ठुलो कि मन, अहम ठुलो कि मन तिमीलाई मेरो प्रश्न, विवेक ठुलो कि तन तिमीलाई मेरो प्रश्न। किन अतिसार गर्यो, किन अतिसार गर्यो, अब केही चाहिएन, मित्रता ठुलो कि धन तिमीलाई मेरो प्रश्न, मित्रता ठुलो कि धन तिमीलाई मेरो प्रश्न। माकुरीबाटै रचना वाचन मुक्तक वाचन गरिदिनु हुन म यहाँ मुक्तकार शान्ति शर्मालाई अनुरोध गर्दछु। कृपया शान्ति शर्मा।
कहिले आँखाको हेराइले घायल बने, शिरको शिरबन्दी बन्छु भन्थे, आफ्नै भाग्यले पायल बने। मुटुको धड्कनले कहिले आँखाको हेराइले घायल बने, शिरको शिरबन्दी बन्छु भन्थे, आफ्नै भाग्यले पायल बने। मन सम्हालेर मलमपट्टि लाउँदै हिँडिरहेकी छु आजकल, मन सम्हालेर मलमपट्टि लाउँदै हिँडिरहेकी छु आजकल। अघि बढ्ने पाइला रोकियो, अतीत सम्झेर कायल बने। बिरहले दिल जल्दा आफन्त नै तर्की बसे, बिरहले दिल जल्दा आफन्त नै तर्की बसे। सहाराको भिख माग्दा अन्तैतिर फर्की बसे, लाजको घुम्टोभित्र भित्रै आफैलाई लुकाउँदै, लाजको घुम्टोभित्र भित्रै आफैलाई लुकाउँदै। आँखा रोइरहेछन् साथी, खोजी पर्खी बसे। उस्तै देख्छ मनले कतै हेर्न छुटेछ कि, उस्तै देख्छ मनले कतै हेर्न छुटेछ कि, गरिबहरूको कुरकुरोमा खुसी फुटेछ कि। उस्तै देख्छ मनले कतै हेर्न छुटेछ कि, गरिबहरूको कुरकुरोमा खुसी फुटेछ कि। हात फैलाई कहिलेसम्म हातमुख जोड्नु, हात फैलाई कहिलेसम्म हातमुख जोड्नु। भाग्य पनि दैवले नै तलक्कै लुटेछ कि। जिन्दगी उजाड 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 लाग्छ अचेल किन, जिन्दगी उजाड उजाड लाग्छ अचेल किन। आफ्नै छाया आफैबाट भाग्छ अचेल किन। निराशाको जीवन बोकी बाँचिरहेछु पल पलमा, निराशाको जीवन बोकी बाँचिरहेछु पल पलमा। आधा घरी घरी यो मन जाग्छ अचेल किन, आधा घरी घरी यो तन जाग्छ अचेल किन।